So hello and welcome back to yet another brand new vlog. धेरै नै दिनपछि back to vlogging. आजको राइड चाहिँ गोदावरीसम्म हुने होला. गोदावरी अनि भ्लग नबनाउनुको कारण चाहिँ there were exams, exam सकिने बित्तिकै लकडाउन odd even rule भनौँ न. So today is Saturday अनि odd day भएर चट्ट लगाएर गोदावरीतिर जान लागेको हो. अब एकछिन यहाँ साथी आउँछ, then we'll meet up in the road again. We have gathered up. आज चाहिँ कामले हिँडेको हो. त्यहाँ अगाडि के सामानहरू पुऱ्याउनु पर्ने भएर चाहिँ हिँडेको हो. अनि आफूलाई चाहिँ यसो घुम्ने र यो भ्लग बनाउन हुन्छ भनेर टक्क आइदिएको हो. म चाहिँ जानुपर्ने चाहिँ त्यही गोदावरीको वरिपरि हो. गोदावरी वरिपरि हो. As you can see, that डोको देखिरहनु भएको छ होला. डोको बोकाइ भइरहेछ. डोको यहाँ डोको बोकेर यो मान्छे चाहिँ पुरै केटी माग्न हिँडे जस्तो छ. बिस्तारै जानुपर्छ. एउटा स्कुटर छ. अब आफ्नो बाइकको स्कुटर कुर्दै बाटो पनि थाहा छैन होइन. गोदावरी जाने बाटो थाहा, अब एक्ज्याक्ट पुग्नेको बाटो नि त थाहा हुनु पऱ्यो नि त. त्यसले गर्दाखेरि पनि यसरी कुनाबाट बिस्तारै गइरह. के छैन? मैले त आँखामा छ. अर्को छैन यार. एउटा थियो लिएर गयो. साथीले लिएर गयो. बाइक पनि नदिने भएर इकोनोमी ड्राइभ भइरहेछ यहाँ. इकोनोमी ड्राइभ on and on हो. So yes, त्यस्तै 3-4 महिना 3-4 हप्ता 5 हप्ता धेरै अगाडि नै हो भइसकेको थियो भ्लगमा गरेको पनि. अब त्यो अगाडि 3-4 हप्ता अगाडिकै भ्लग पनि पुरानो हो. खास के गर्न जान्ला हो? अहिले चाहिँ धुवा फाले छैन फेरि. भर्खर मेरो भ्लग्स नेपाल एउटा गएको देखिहाल्यो. कतातिर यहाँ गइहाल्यो. बाइक देखेरै दिन्छ. बाइक र हेर्ने. अनि यस के कुरा गर्दै थिएँ भने चाहिँ भ्लगिङमा भाइरल भइहाल्ने.
त्यो सर्ट मैले ठ्याक्क ठोकेको भिडियो टिकटकमा राखिदिएको थिएँ होइन यसो पछि त 90,000 प्लस भ्युज रे अहिलेसम्म 90,000 प्लस भ्युज छ क्या अब म हेरेको त्यसमा मात्र भ्यू मात्र बढाएको थियो त्यसबाट नि युट्युबमा केही आइडिया भइदिया भए त्यो केही हुनु थियो कि भन्ने थियो युट्युबमा बढ्न त बढ्यो 1-2 जना सब्सक्राइबर 1-2 जना होइन 10 जना जति बढ्यो के अरे तर त्यहाँ हेरे जस्तो यहाँ हेर्दा भए त हुन्थ्यो नि त्यसैले भाइरल हुनलाई मान्छे ठोक्नु पर्दो रहेछ टिकटकमा चाहिँ भाइरल भइयो भगवान कसै बोल्दैन यसो अब सर्ट भिडियो हुन्छ यो गोदावरी गएको यस युट्युब एल्गोरिदम नबिग्रोस् भनेर हो युट्युब एल्गोरिदम बिग्रियो भने फेरि अब हुन त अहिले त खाँदा के फरक पर्दैन नि हो होइन त्यसले गर्दा के फरक नपर्ला त्यही पनि कन्सिस्टेन्सी त देखाउँ न भनेर हो यसो छोटो छोटो भिडियो पनि हालिराखौँ भनेर बनाइहालेको हो केही छैन बाफ्रे बाफ के हो यस्तो जाम त बा केले अड्काएको यस्तो है के भइरहेछ यहाँ ए ताने छ त यता न उताको भइयो क्या Oh my God! Wow! Height. बाटो पो छ कि छैन आज घुमे हुने भयो वाउ यो हो नि त शैली यो हो नि त शैली उसले त खुट्टाले ढकालेर उचाल्यो यार स्कुटर हो भने खुट्टाले यस्तो गरेर उचालिदिइरहेको हो अब यहाँबाट बाटो छ कि छैन यत्तिकै हिँडेको के जता जान्छ त्यतै जाने अब के गर्ने A few moments later. Kodara Valley View Restaurant and Bar. राति चाहिँ त्यो खतरा देख्दो रहेछ हेर ल राति त्यो भ्यू राति भ्यू पोइन्टमा के खतरा देख्दो रहेछ नि
हामी बिस्तारै जाँदै गर्छौँ है आउला पेट्रोल बचाउँदै जाँदैछौँ को ए योभन्दा माथि चाहिँ के रहेछ सिधै माथि गयो भने म त फर्स्ट टाइम हो नि यहाँ यस्तो गरेर म चाहिँ त्यहाँभरि सिधैसम्म आएन उता गएर फुलचोकीतिर चाहिँ लाग्यो हो यतातिर त आएकै थिएन तर ठाउँ चाहिँ खतरामा थियो भएर नि गाडीले धोका दियो अन्त त अब त्यही स्कुटरले नताने हो ठाउँ चाहिँ जे होस् दामी हो सातो बाटो आइपुग्न लाग्यो आजको होल राइड वाज सामान पुर्याउने है सामान पुर्याएर आइयो सामान पुर्याइयो बेलाबाट भेटेको छ अनि